हामीले प्रतिनिधि सभामा प्रतिनिधित्व गरिसकेपछि पहिला सुरु हामी बनेका कानुनहरू के छौँ भन्ने त्यसको अध्ययन गर्छौँ। त्यसपछि तपाईँहरूले याद गर्नुभयो भने हामीले पहिलादेखि काम गरेको तरिका के छ भन्दा सहभागितामूलक हिसाबले यहाँ संसारको साथीहरूलाई नै म के अनुरोध गर्छु भन्दाखेरि संसारको विधेयक आयो भने संसारकर्मीलाई त्यसमा हुनुपर्छै पर्दैन, म पर्छ भन्छु कि। सो अबको विकासमा स्थानीयहरूको माग के छ, वैज्ञानिक कुराहरू के हो, त्यसका दूरदर्शिता के हो, पहल नगरिकन विकास हुँदैन जस्तो लाग्छ। तर एट द सेम टाइम पहिला बिग्रेका भूमाफिया बिचौलियाहरूले संस्थागत गरेको नीतिलाई पनि हामीले संशोधन गर्नुपर्नेछ क्या। नीतिगत विकास मात्र दिगो विकास हो, तर त्यो नीति कसरी बन्न पऱ्यो भन्दा सरोकारवालाहरू स्थानीय बासिन्दाहरूको अपनत्ववाला बन्नु पऱ्यो। ठिक छ, उहाँले अहिले कुन कानुनहरूमा गर्नुभयो मैले हिजो नै एक ठाउँमा जानकारी पनि के गराइसकेका छु भन्दा हाम्रो क्षेत्रको स्थानीय जनप्रतिनिधिहरू काठमाडौँ महानगरका मेयर उपमेयर र नागार्जुनका मेयर उपमेयरलाई अब हामी तत्कालै हामीले यो कार्यभार ग्रहण गरिसकेपछि उहाँहरूलाई हामी बोलाउँदैछौँ के छ त यहाँको समस्या, ट्राफिक जाम कहिले हट्छ त, तपाईँहरूले यो खुला किनारमा चाहिँ अलिकति खुला क्षेत्र कसरी, त्यसको हामी जानकारी लिन्छौँ। किन भन्दा यो चिज अब अरूले नभए पनि नागरिकले चाहिँ थाहा पाउनु पऱ्यो अबको विकास मोडल के हो त, निर्माण मात्रै हो होइन, मान्छेहरू खुसी छ कि छैन, तपाईँ हामी नै यहाँबाट जाँदा ट्राफिक जाम हुन्छ कि हुँदैन, काठमाडौँ अस्तिको पालि विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा पर्या हो क्या, यो नबिर्स्यौँ। त्यसले त न काङ्ग्रेस भन्यो न कम्युनिस्ट भन्यो, सबैलाई त रुगाखोकीदेखि लिएर विभिन्न त्यो त गऱ्यो भने यस्तो कुरा चाहिँ अन्त्य गर्न हामी अगाडि आऊँ। सो भत्काएर मात्र पनि हुँदैन, नभत्काएर पनि हुँदैन, मलाई के लाग्छ भन्दा त्यो दिगो तरिकाले जान सक्नुपर्छ। बाँचुन्जेल त मान्छे खुसी भएर बाँच्न पाउनु पऱ्यो नि त। मैले भने त्यो आलोचना गर्ने साथीहरू, टिका टिप्पणी गर्ने साथीहरू होइन, उहाँहरूको आफ्नै त्यो होला। मलाई के लाग्छ भन्दा अहिले नेपाली समाज र नेपाली राजनीतिमा सबैभन्दा खड्किया कुरा चाहिँ आध्यात्मिकता जस्तो लाग्छ क्या। मैले धर्म भनेको छैन है, फेरि यो फेरि म अहिले नै स्पष्ट पारिदिन्छु, यहाँ त फेरि बङ्गाई टङ्गाई गर्नु त फेरि त्यहाँ कुरिया छन् मान्छे। आध्यात्मिकता भनेको के भन्दा मानवता, हामी सबैजना एकअर्का हामीभित्र हाम्रो अन्तर सङ्घर्ष छौँ क्या। तर मैले केही सहज गरेर तपाईँको अन्तर सङ्घर्ष अलिकति सहज हुन्छ कि भनेर सोच्न सक्नु पऱ्यो जस्तो लाग्छ क्या। मलाई मेरो पनि आफ्नै अन्तर सङ्घर्ष छ, तर वातावरण यो नहोस् कि मेरो सङ्घर्षमा त मलाई सहयोग होस् न, त्यो चाहिँ मानवता हो जस्तो लाग्छ। अनि मानवता भनेको मानव मात्र केन्द्रित होइन, त्यसले प्रकृतिलाई पनि हेर्छ, खोला नालालाई पनि हेर्छ, हिमाललाई पनि हेर्छ, प्राणीलाई पनि हेर्छ क्या।